ल हेर्नुस् त अब यसरी आउँछ र पनि खोला खोला छेउमा बस्न छोडेका छैन नजे पनि मान्छे हैन आज जग्गा सार्वजनिक जग्गामा आज छाप्रो हालेर बस्छ त्यही त आज त्यो राम्रो विवाद विवाद बोलाउने हैन त्यही भन्ने को भगवानसँग जुइपछि जुइले खेलेर सक्नुहुन्छ उडाइदिन्छ नि यतै जब खोला खोलाले आफ्नो बाटो आफै रोज्छ त्यो किनभने यो प्राकृतिक कुरा हो हैन हामीले यसलाई छेकेर थुनेर आगो पानी र हावालाई सकिँदैन के जब शिवको तिनटा नेत्र खुलेपछि त गयो धेरै अत्याचार गर्नुहुन्न के प्रकृतिलाई अब त्यो ढल पनि हालेको छ घर पनि बनाएको छ पैसाको लागि अनि हामी नहुने ठाउँ हो यो हामी नहुने जल खाने गङ्गा हेर्दा हेर्दै आयो कि हामी बिहान यहाँ आएर हामी छ बजी कति लाग्छ छ बजी हामी यहाँ अगाडि आएर खोलेको हुन्छौँ यहाँ खोलेर सरसफाइ गर्दैथ्यौँ एकैछिनमा पानी त्यहाँ थियो आउँदैन होला भनेर याद गरिएन बिस्तारै पानी माथि बढ्न थालेपछि सामान हामीले पनि माथि यहाँ माथि राख्यौँ हामीले एउटा सामान राखिसक्दा फुहारै खोलो आइहाल्यो क्या खोलाको पहिला चाहिँ परिधि जुन चाहिँ यसको वाइड थियो यो धेरै नै फराकिलो थियो त्यो फराकिलो अहिले आधा नै कम भएको छ दर्शकले यति बेला देख्न सक्नुहुन्छ यो शङ्खमूल पार्क पुरै डुबान भएको छ शङ्खमूल पार्कको नामो निशान देखिएको छैन यहाँनिर त्यो पुल भत्काउँदा पनि यत्रै बाढा त्यही बेलामा त शङ्खमूलमा बाढी पस्यो 45 साल पछाडि फेरि यत्रो पानी आयो हामी त सबै कुरा खोलालाई आफ्नो ठाउँ छोडिदिनु पर्यो उसको आफ्नो ठाउँ त जानु पर्यो नि होइन खोला रोकेर रोकिन्छ बाबु मृत्युलाई रोकेर रोकिन्छ र त्यस्तै त हो नि होइन र महानगरले अगाडि आएर चिर्क पार्न खोज्दै हुनुहुँदो रहेछ देखावटी हो कि के हो अब पर्मानेन्ट हो कि टेम्पोररी हो त्यो थाहा भएन होइन जेस गर्न चाहिँ खोजिरहेको छ अब पहिला पनि यस्तो हुन्थ्यो हुन चाहिँ अहिले चाहिँ यति चाँडै आयो आउन चाहिँ अघिल्लो वर्ष त राति मात्रै आउँथ्यो यसपालि चाहिँ 6:30 बजेदेखि 7 बजेको बिचमा सबै यो मेरो पसलभित्र यति पानी थियो क्या मापदण्ड विपरीत संरचनाहरू निर्माण गरेका छौँ यो हामीले दिन्छौँ हामी खोलिदिन्छौँ पर्यटक ल हेर्नुहोस् त अब यसरी आउँछ र पनि खोला खोला छेउमा बस्न छोडेका छैन नजे पनि मान्छे आज जग्गा सार्वजनिक जग्गामा आज छाप्रो हालेर बस्छ त्यही त आज बिल्लीबाट भएको छ प्रकृतिले मन पराउँछ त भनेपछि प्रकृतिलाई ह्याकुलाले धकेलेर नधकेलिने रहेछ भने आज साबित बोलाउने होइन भन्ने को भगवान्सँग जुइपछि जुइले खेलेर सक्नुहुन्छ उडाइदिन्छ नि जब शिवको तिनटा नेत्र खुलेपछि त गयो धेरै अत्याचार गर्नुहुन्न के प्रकृतिलाई अब त्यो ढल पनि हालेको छ घर पनि बनाएको छ पैसाको लागि अनि हामी नहुने ठाउँ हो यो हामी नहुने जल खाने गङ्गा जल खाने बिहान अब यस्तो भयो यस्तो अहिले बल्ल रमाइलो भयो तर रमाइलो लागिरहेछ तपाईँलाई रमाइलो विशाल नदिँदै त रमाइलो लाग्छ र अब विनाश नहोस् तर यो चाहिँ राम्रो देखियो सुन्दर चाहिँ देखिएको छ शङ्करको हातमा छ हाम्रो हातमा छैन उनको के इच्छा छ होइन शङ्कर भगवान्को के इच्छा छ त्यही हुन्छ हामीले तपाईँले कति वर्ष पछाडि यो यत्रो देख्नुभयो कि वर्षै नि यत्रै आउँथ्यो म त्यो पुल भत्काउँदा पनि यत्रै बाढा त्यही बेलामा त शङ्खमूलमा बाढी पस्यो 45 साल पछाडि फेरि यत्रो पानी आयो हामी त म त 42 सालदेखि बस्यो भनेपछि खोलालाई छेक्ने काम प्रकृतिलाई छेक्ने काम गर्नु हुँदैन अनि अहिले चाहिँ अब सब घर माथि खोला माथि घर बनाएको छन् होइन अनि प्रकृतिसँग निम खोजेपछि हुन्छ त भनेर चेतना आउनु पर्यो मान्छेमा होइन सबै कुरा खोलालाई आफ्नो ठाउँ छोडिदिनु पर्यो उसको उसको आफ्नो ठाउँ त जानु पर्यो नि होइन खोला रोकेर रोकिन्छ बाबु मृत्युलाई रोकेर रोकिन्छ र त्यस्तै त हो नि होइन र ल बाबु सर यहाँलाई स्वागत छ धन्यवाद नमस्ते यो आज राति बाढी कसरी यहाँ बस्यो भन्ने यो बाढी यहाँ बस्नुको त मेन कुरो यो दैविक प्रकोप कतिखेर आउँछ कति बेला आउँछ पानी रातभरि पर्छ भने हामीलाई थाहा पनि हुँदैन आकाश कालो मडारिएको थियो हामीले शङ्का त अलिकति गरेको थियौँ कि राति चाहिँ अब यसरी अब खोलिएको छ संरचनाहरू भत्काइएको छ अलिकति केही न केही त हुन्छ भनेर के अरे हामीले शङ्का चाहिँ गरेको थियौँ र अब यो विपदको कुराहरूलाई चाहिँ मलाई जहाँसम्म लाग्छ यो दोष यो हामी यहीँको स्थानीयहरूको र स्थानीयहरूको दोष मात्र भन्न के मिल्दैन भन्दा नि स्थानीयहरू आफैले पनि लागि परेर निकायहरूलाई हामीले भन्यौँ होइन पहिला पनि हामीले काठमाडौँ महानगरपालिका
र सम्बन्धित निकाय गृह मन्त्रालयदेखि लिएर सबैतिर हामी एउटा समिति आधिकारिक एउटा संस्थागत भएर जाउँ भनेर एउटा समितिमा लेटर हेड सहितको हामी गयौँ होइन अब म चाहिँ यही टोल सुधार समितिको अध्यक्ष पनि छु यो काठमाडौँ महानगरपालिका वडा नम्बर 26 अन्तर्गतको यो नवसङ्गम जागरण टोल सुधार समिति छ र यो अन्तर्गत चाहिँ जुन अहिले चाहिँ हाम्रो विपद आएको यसमा यो खोलाको पहिला चाहिँ परिधि जुन चाहिँ यसको वाइड थियो यो धेरै नै फराकिलो थियो त्यो फराकिलो अहिले आधा नै कम भएको छ जब खोलाले आफ्नो बाटो आफै रोज्छ त्यो किनभने यो प्राकृतिक कुरो हो होइन हामीले यसलाई छेकेर थुनेर आगो पानी र हावालाई सकिँदैन कि यो भनेको हाम्रो यो भनेको प्राकृतिक कुरा प्रकृतिलाई धकेलेर धकेल्न सकिन्न होइन कस्ता कस्ता वैज्ञानिकले त सकेन भने यसलाई हामीले सकिँदैन क्या जस्तो यहीँको स्थानीयहरूले पनि हिजो अस्ति पनि बाढी पस्याएको थियो होइन कतिले चाहिँ अब मेयर बालेन छाला आरोप लगाइराख्नु भएको छ कि उहाँले गर्दाखेरि यो बाढी पस्यो यो खोलेर बाढी पस्यो भन्ने कुरा छ मैले अघि पनि अरू एउटा हाम्रो व्हाइट मिडिया के हुनुहुन्थ्यो उहाँ विक्रम सरहरूलाई पनि भनेको थिएँ बालेन छालालाई हामीले दोष लाउने होइन नि त यो त हामीले क्षणिक दुःख पाउने तर दीर्घकालीन रूपमा त यसले त निकास दिएको छ दिन्छ यो मैले विश्वास पनि लिएको छु अघि हाम्रो आदरणीय मेरो साथी पनि हुनुहुन्छ विक्रमजी विक्रम श्रेष्ठ उहाँ मिडिया व्हाइट मिडियामा पनि हुनुहुन्छ उहाँलाई पनि मैले जानकारी दिएँ यो क्षणिक हामीले दुःख पाउने हो होइन भोलि यसले निकास पाउँछ निकास पाएपछि दीर्घकालीन हुन्छ कि त्यस कारणले आज उहाँ दुःख पनि छैन ऊ दाईहरू पनि हुनुहुन्छ रवि दाईहरू वरपरका हामीलाई कतै पनि दुःख छैन हामीले जति पनि अवैधानिक र मापदण्ड विपरीतका संरचनाहरू निर्माण गरेका छौँ यो हामीले दिन्छौँ हामी खोलिदिन्छौँ करिडोर सबै भिजेर अनि मैले त्यही त्यो खोलामा त्यही नै हाल्दै तपाईँले कतिखेर थाहा पाउनुभयो यहाँ बाढी आयो यहीँ थियौँ नि हामी नै यहीँ थियौँ हेर्दा हेर्दै आयो कि हामी बिहान यहाँ आएर हामी 6 बजी कलेज लाग्छ 6 बजी हामी यहाँ अगाडि आएर खोलेको हुन्छौँ यहाँ खोलेर सरसफाइ गर्दै थियौँ एकैछिनमा पानी त्यहाँ थियो आउँदैन होला भनेर याद गरिएन बिस्तारै पानी माथि बढ्न थालेपछि सामान हामीले पनि माथि यहाँ माथि राख्यौँ हामीले एउटा सामान राखिसक्दा हरै खोलो आइहाल्यो क्या आँखै अगाडि आफूले हेर्दा हेर्दा सक्यो नि त राति आउँथ्यो योभन्दा अघिल्लो वर्ष त राति मात्रै आउँथ्यो यसपालि चाहिँ 6:30 बजीदेखि 7 बजीको बिचमा सबै यो मेरो पसलभित्र यति पानी थियो क्या अनि केही उपाय नलागेर यो अगाडिको सटर थुनेर अनि यो सटर थुनेर माथि गएर बस्यो क्या कति जतिको क्षति भयो दिदीको मेरो यति नै भनेर अनुमान त होइन एभरेजमा अब यति मोटो मोटो किताबहरू छ त्यत्रो 3-4 पल्ट किताबहरू फाल्दै 2 लाख 2.5 लाख जति जति गयो क्या सबै भिज्यो कागज आइटम भिजेपछि न धुन मिल्दो रहेछ न केही गर्न मिल्छ होइन सबै भिज्यो अनि अहिले भर्खर मधेसी आएको थियो त्यसलाई दिएर पठाएँ मैले के कारणले खोला पस्यो होला खोला एक त यो ढलको पाइपहरू ब्लक भएको छ कुनै ठाउँमा चाहिँ यो खोलाको यो एरिया नै पनि सानो छ क्या जुन खोलाको गति बग्नुपर्ने त्यो हुन्छ नि एरिया त्यो एरिया पनि सानो छ एक अर्को भनेको यो पुल पनि यो कर्नरमा छ क्या यसको यो पुल कर्नरमा छ त्यो पुलबाट ठोकेर त्यो बिम तल छ त्यो बिमबाट ठोकेर सबै यता आयो क्या जहाँ गहिरो त्यहीँ पानी त हाम्रो छ हाम्रो यो पसलमा पनि अब अलिक गहिरो छ सबैभित्र वर्षै नै पीडित हो म 8-9 वर्ष भयो यहाँ बसेको 8-9 वर्षमा अन्त जहिले पीडितै हो पछाडि पनि सबै पानी पस्छ पछाडि बस्ती छ त्यो बस्तीको तल ग्राउन्ड फ्लोरमा बस्ने व्यक्तिहरूकोमा प्रायः भिजेको छ बस्ती नै डुबान भयो होइन बस्ती पनि 2-4 वटा घरमा पसेको छ क्या पानी अब यहाँ महानगरले अगाडि आएर चिर्क पार्न खोज्दै हुनुहुँदो रहेछ यो देखावटी हो कि के हो अब पर्मानेन्ट हो कि टेम्पोररी हो त्यो थाहा भएन होइन जेस गर्न चाहिँ खोजिरहेको छ अब पहिला पनि यस्तो हुन्थ्यो हुन चाहिँ अहिले चाहिँ यति चाँडै आयो आउन चाहिँ होइन गर्न चाहिँ खोजिरहेको छ तर अब यो गरेको चाहिँ छिटो सञ्चार माध्यममा फैलिन्छ होइन तर यो डुबेको जुन यो हामी पीडित भएका छौँ वर्षेनी पीडित भएका छौँ यो चाहिँ मैले खोजी हेर्छु मेरो इन्टरभ्यू लिनुभयो र म खोजी हेर्छु मेरो रिलेटिभले खोजी हेर्नु होला तर सम्बन्धित निकाय र त्यो राज्यले चाहिँ हेर्न चाहँदैन तपाईँ के चाहनुहुन्छ त राज्यबाट चाहिँ राज्यले पनि यस्ता गरिब दुखीहरू पीडितहरू गरिब त दुखी त नभनौँ होइन पीडित छौँ नि जुन हामी यो प्रकृति प्रकोपबाट पीडित भइरहेको छौँ होइन हो यस्तालाई चाहिँ अलिकति केही हेरिदिएदेखि हुन्थ्यो यसको वैकल्पिक उपाय हेरिदियो हामीलाई राहत माग्न खोज्या होइन हामीले कुनै हामीलाई केही दिनु पर्दैन तर यसको कुनै पनि उपाय होला नि त जस्तो यो वाल हेर्नु न यो वाल पल्लो वाल अग्लो छ वाल अल्लो वाल होचो छ यो वाललाई पनि त्यो रेलिङ जतिको वाल उठाइदिएदेखि यति छिटो हामी यहाँ पीडित हुने थियौँ न कि डुबान हुने थिएन कि भन्ने मेरो एउटा लाटो अनुमान
कति पहिले चाहिँ फेरि यहाँ निर डुबान परिरहता भन्नलान हैन खोला मिचेपछि यस्तै हो पनि भन्ने कुरा आउँछ नि हैन अब खोला मिच्नु भनेको यहाँ मात्रै खोला मिचेको छैन होला यो काठमाडौँ एरियामा टुकचा पनि खोला मिचेरै त्यहाँ कतरा कतरा बिल्डिङ ठडिएका छन् धोबी खोलाको पनि खोला मिचेको छ होला हैन तर खोला मिचिनु त अब त्यो पहिलाको त्यसलाई वैकल्पिक उपाय पनि त छ नि त गर्नुपर्ने वैकल्पिक उपायमा चाहिँ अलिकति सरकारले यहाँको राज्यले यहाँको महानगरपालिकाले हैन अलिकति ध्यान दिएदेखि चाहिँ केही हुन्थ्यो कि भन्ने सोच्छु डुबे छ नि यता पुरै डुबनु भयो कि आज दिनभरि पानी पर्छ भने देखा डुबो फेरि पुरा जान्छ न दर्शकले यति बेला देख्न सक्नुहुन्छ यो शङ्खमूल पार्क पुरै डुबान भएको छ शङ्खमूल पार्कको नामो निशान देखिएको छैन यहाँनिर